नेपालमा सरकारी निकाय र संस्थानहरूको प्रशासनिक एवं व्यवस्थापन सम्बन्धी दक्षता अभिवृद्धि गर्ने उद्देश्यले योजनाबद्ध प्रशिक्षणको व्यवस्था गर्नका लागि एक स्वायत्त संस्थाको रूपमा 2039 साल असोज 11 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना भएको हो। I enjoyed working in the staff college. अब सबैहरूको डेभलपमेन्ट भएको छ। इट्स अलवेज ए डेभलपिङ इन्स्टिट्युसन के भइरहनु भयो कन्स्टेन्टली यसलाई रिफर्म अथवा कन्स्टेन्टली यसलाई चाहिँ अपडेट यस्तै गर्दै जाने यसलाई चाहिँ इम्प्रुभ गर्दै जाने कुरा गर्नुपर्छ। ललितपुर जावलाखेलमा अवस्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजका नामबाट बढी परिचित छ। प्रतिष्ठानले स्थापना कालदेखि नै नेपालको सार्वजनिक प्रशासनको दक्षता अभिवृद्धि गर्नका लागि विभिन्न विषयमा प्रशिक्षण, अनुसन्धान एवं परामर्श सेवा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानबाट वर्षेनी 3000 भन्दा बढी कर्मचारीहरूले प्रशिक्षण लिइरहेका छन्। यो संस्थाको स्थापना भएको 40 वर्ष पुरा भएको छ। 40 वर्षको सन्दर्भमा हामीले एकपटक इतिहासलाई फर्केर हेर्दा कि यो संस्थाले एउटा संस्थागत स्वरूप ग्रहण गरेको छ। खास गरी नेपाल सरकारमा कार्यरत कर्मचारीहरूको लागि क्षमता विकासको कार्यक्रम, त्यस्तै गरी अनुसन्धानको कार्यक्रम, त्यस्तै गरी सरकारलाई परामर्श दिने विषयमा पनि यो संस्थाले काम गरेको छ। यो सन्दर्भमा हामीले संस्थाका विगतका कामहरू र अहिलेसम्मको अवधिलाई हेर्दा संस्थाले एउटा स्वाभाविक रूपमा लिनुपर्ने गति लिएको र एउटा स्थापित संस्थाको रूपमा कार्यरत रहेको देखिन्छ। प्रतिष्ठानको सर्वोच्च एवं नीति निर्माण गर्ने निकायको रूपमा सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा प्रशिक्षण परिषद रहेको छ भने कार्यकारी निर्देशकको अध्यक्षतामा एक कार्यकारी समितिको व्यवस्था छ। त्यसै गरी प्रतिष्ठानका नियमित कार्यक्रमहरू सञ्चालन र व्यवस्थापन गर्नका लागि उच्च व्यवस्थापन तहमा कार्यकारी निर्देशक अध्यक्ष रहने प्रशिक्षण, परामर्श तथा अनुसन्धान समितिको व्यवस्था रहेको छ। आगामी दिनमा हाम्रो सोच के छ भने कि यसलाई एउटा निरन्तर लर्निङ सेन्टरको रूपमा मात्रै होइन, निरन्तर अध्ययन केन्द्रको रूपमा मात्रै होइन, यहाँ लिएको ट्रेनिङलाई कुनै पाठ्य सामग्रीको हिसाबमा त्यसलाई समायोजन गरेर यसलाई एउटा एकाडेमीको रूपमा, एउटा अध्ययन केन्द्रको रूपमा र एउटा यसले दिएको सर्टिफिकेटलाई मान्यता प्राप्त हुने हिसाबले एउटा चाहिँ डिम युनिभर्सिटीको रूपमा यसलाई लान सकिन्छ कि भनेर हामी छलफल गरिरहेका छौँ। साथै हामीले यस वर्ष मात्रै यो संस्थाको आगामी 5 वर्षको रणनीति के हो भनेर त्यो रणनीति पनि तयार गरेका छौँ। प्रशिक्षण, अनुसन्धान र परामर्श सेवा प्रतिष्ठानका कार्यक्षेत्रहरू हुन् जसको माध्यमबाट सार्वजनिक निकाय एवं कर्मचारीहरूका लागि विशिष्ट सिकाइका अवसरहरू प्रदान गर्न प्रतिष्ठान प्रतिबद्ध भई क्रियाशील रहेको छ। कार्य सम्पादन गर्दा सत्यनिष्ठा, नवप्रवर्तन, समूहभाव, उत्तरदायित्व र पेशा एवं सेवाग्राहीप्रतिको सम्मानलाई प्रतिष्ठानले आफ्नो संस्थागत मूल्य मान्यताको रूपमा अनुसरण गरेको छ। संस्थाको कार्यक्षेत्रभित्र प्रशिक्षण, अनुसन्धान र सल्लाहकारी सेवाहरू छन्। यो तीनवटा नै सेवाहरूलाई हामीले सन्तुलित ढङ्गले अगाडि बढाएका छौँ। सबैभन्दा महत्त्वपूर्ण कार्यक्षेत्र प्रशिक्षण हो। प्रशिक्षणका लागि हामीले प्रतिष्ठानभित्रै पनि सक्षम र दक्ष कर्मचारीहरूको व्यवस्थापन गरेका छौँ भने आवश्यकताअनुसार प्रशिक्षणका लागि प्रतिष्ठानभन्दा बाहिरका विशिष्ट व्यक्तिहरूलाई दक्ष प्रशिक्षकको रूपमा आमन्त्रण गर्ने गर्छौँ र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। प्रतिष्ठानले सार्वजनिक सेवाको अभ्यासका बारेमा समेत प्रशिक्षार्थीहरूको सिकाइ अभिवृद्धि गर्नका लागि सरकारी निकायमा कार्यरत र अन्य सम्बन्धित क्षेत्रका अनुभवी एवं विज्ञ व्यक्तिहरूलाई पनि प्रशिक्षक वा स्रोत व्यक्तिको रूपमा प्रशिक्षण कार्यक्रमहरूमा संलग्न गराउने गरेको छ। प्रतिष्ठानको सङ्गठनात्मक संरचना विषयगत विशिष्टतामा आधारित रहेको छ। 5वटा विभागहरूमध्ये व्यवस्थापन सेवा विभाग एउटा समग्र व्यवस्थापकीय पाटोलाई यसले ह्यान्डल गर्छ र हामीले
कार्य सञ्चालनका लागि विभाग अन्तर्गत स्वायत्त प्रकारका सिकाइ केन्द्रहरू स्थापना गरेका छौँ। यहाँ शाखाहरू रहेका छैनन्। केन्द्रहरू आफ्ना कामका लागि स्वायत्त छन्। उनीहरूले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न स्वायत्त रूपले सञ्चालन गर्न सक्छन्। त्यसलाई संयोजन गर्ने हिसाबले हामीले सङ्गठनात्मक स्वरूपमा प्रथम श्रेणी र सोभन्दा माथिका अधिकारीहरू रहेको व्यवस्थापन समिति छ, जसले समग्र प्रशिक्षण, व्यवस्थापकीय कामहरू, परामर्श तथा अनुसन्धानका कामहरूलाई दिशानिर्देश गर्छ, त्यसलाई निर्णय गर्छ र एक प्रकारले समन्वय गर्ने काम गर्छ। प्राकृतिक रूपमा काठमाडौँ उपत्यकाकै सुन्दरतम स्थानको रूपमा रहेको यस प्रतिष्ठान परिसरमा प्रवेश गरेपछि जो कोहीलाई पनि लाग्छ वास्तवमा सिक्ने, सिकाउने र ज्ञान आदान प्रदान गर्ने ठाउँ यस्तै हुनुपर्छ। यहाँको सफा हरियाली वातावरण, चराचुरुङ्गीको गुन्जन र सिजन अनुसार फुल्ने फुलहरूले सबैलाई आकर्षित गरिरहेको हुन्छ। 3.8 हेक्टर क्षेत्रफलमा फैलिएको परिसरभित्र प्रशिक्षण लगायतका सेवा प्रदान गर्नका लागि 7वटा भवन, एउटा अडिटोरियम, श्रव्य दृश्य एवं सूचना प्रविधिको सुविधा सहितका 28वटा प्रशिक्षण कक्षहरू, एक स्रोत केन्द्र, 190 जनाको क्षमता भएको प्रशिक्षार्थी आवास गृह र भोजनालय तथा चमेना गृह रहेका छन्। त्यसै गरी फुटबल, भलिबल, बास्केटबल, ब्याडमिन्टन लगायतका खेलकुदका पूर्वाधारहरू र सुविधा सम्पन्न शारीरिक अभ्यास कक्ष, जिम हलको समेत व्यवस्था गरिएको छ। कोभिड-19 महामारीका कारण भौतिक रूपमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन हुन नसकेको अवस्थामा पनि प्रतिष्ठानले सूचना प्रविधिको भरपूर उपयोग गरी अनलाइन प्रशिक्षण सञ्चालन गरी क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिँदै आएको थियो। आगामी दिनमा पनि अनलाइन प्रशिक्षणलाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ श्रव्य दृश्य रेकर्ड गरी प्रत्यक्ष रूपमा प्रशिक्षण दिने र स्वयं सिकाइ कार्यक्रम सञ्चालन गर्न सुविधा सम्पन्न ट्रेनिङ स्टुडियो पनि निर्माण गरिएको छ। गुणस्तरीय कार्य वातावरण सिर्जना गर्ने कार्यमा प्रतिष्ठान क्रियाशील रहेको छ। यसै सन्दर्भमा प्रतिष्ठानका कर्मचारी एवं प्रशिक्षार्थीहरूका बालबालिकाका लागि शिशु स्याहार केन्द्र समेत सञ्चालन गरिएको छ। ऐतिहासिक पृष्ठभूमि रहेको प्रतिष्ठानको मुख्य भवन सम्पदा सदन 2072 साल वैशाख 12 को भूकम्पले कामै नलाग्ने गरी क्षति भएको थियो। प्रतिष्ठानको भौतिक चिनारीको रूपमा रहेको यो भवनको बाहिरी स्वरूप जस्ताको तस्तै रहने गरी पुनर्निर्माण गर्ने योजना अनुरूप 2075 मङ्सिर 28 गते शिलान्यास भएको भवनको पुनर्निर्माण सम्पन्न भई हाल प्रशिक्षण कक्षहरूको फर्निसिङको कार्यहरू भइरहेको छ। ठूलो संख्यामा सञ्चालन हुने आधारभूत प्रशासन प्रशिक्षण लगायत आवासीय प्रशिक्षण कार्यक्रमहरूका लागि हालको भौतिक संरचना अपुग भएको हुँदा नयाँ भौतिक पूर्वाधार विकासका लागि प्रतिष्ठानले काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका स्थित भकुण्डे बेसीमा करिब 800 रोपनी जग्गा पहिचान गरेको छ। आवासीय प्रशिक्षण पूर्वाधार विकासको लागि प्रस्तावित त्यो जमिनमा सम्भाव्यता अध्ययनको काम सम्पन्न गरेका छौँ। त्यसै गरी गुरु योजना तयार गर्ने, डिपिआर तयार गर्ने, त्यस्तै गरेर वातावरण प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने, यी सम्पूर्ण कामहरू सम्पन्न भएका छन्। र अब हामी नेपाल सरकारसँग जमिनको भोगाधिकार प्राप्त गर्नको लागि समन्वय गरिरहेका छौँ र त्यो पनि अब चाँडै नै सम्पन्न हुनेछ। प्रतिष्ठानले सरकारी निकाय र विभिन्न सार्वजनिक संस्थानहरूमा कार्यरत कर्मचारीहरूको सिकाइ आवश्यकता अनुरूप क्षमता अभिवृद्धिका लागि नियमित रूपमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यसरी नियमित रूपमा सञ्चालन हुने सेवा प्रवेश तालिम, सेवाकालीन तालिम र कार्यकारी विकास कार्यक्रमहरू सम्बन्धित विषयगत विभाग एवं केन्द्रहरूसँग समन्वय गरी सार्वजनिक सेवा प्रशिक्षण विभागले सञ्चालन गर्ने गर्दछ। सहसचिव स्तरको होस् अथवा उपसचिव स्तरको होस् अथवा अधिकृत स्तरको होस्, यी सबै कार्यक्रमहरूलाई हामीले सक्षमतामा आधारित
र आवश्यकताका आधारमा सिकाइ पद्धतिको हिसाबले हामीले पाठ्यक्रमहरू तर्जुमा गरेका छौँ र यी सम्पूर्ण कार्यक्रमहरू हाम्रो कोर कम्पिटेन्सी भन्छौँ हामी चाहिँ मूलभूत सक्षमता विकास गर्ने हिसाबले हामीले यसलाई तय गरेका छौँ। आधारभूत प्रशासन प्रशिक्षण लोकसेवा आयोगको परीक्षा पास गरी सरकारी सेवामा प्रवेश गरेका राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूका लागि सञ्चालन हुने कार्यक्रम हो। पद स्थापन हुनुअघि प्रदान गरिने यस 6 महिने आवासीय प्रशिक्षणमा उनीहरूले पद स्थापनपछि तोकिएको जिम्मेवारी निर्वाह गर्नका लागि अत्यावश्यक हुने व्यावहारिक ज्ञान र सिप हासिल गर्दछन्। प्रशिक्षणले प्रशिक्षार्थी अधिकृतहरूलाई विभिन्न सिकाइ क्रियाकलापहरू मार्फत सेवाग्राहीप्रति उत्तरदायी भई सकारात्मक सोचका साथ सार्वजनिक सेवा प्रवाहमा सक्रिय योगदान दिनका लागि अभिप्रेरित गरेको छ। कार्यक्रममा सबै सेवा समूहका अधिकृतहरूको लागि व्यवस्थापकीय सिप, कार्यालय व्यवस्थापन, शासकीय प्रबन्ध तथा सेवा प्रवाह, अङ्ग्रेजी भाषा तथा कम्प्युटर सिप सहितको 3 महिनाको फाउन्डेसन कोर्स सञ्चालन गरिन्छ भने प्रशासन सेवाका अधिकृतहरूका लागि भने सामान्य प्रशासन एवं विकास प्रशासन सम्बन्धी स्पेशलाइजेसन कोर्स सहित काठमाडौँ उपत्यका बाहिर सम्बन्धित निकायमा 2 महिनाको इन्टर्नसिप गराइन्छ। आवासीय रूपमा सञ्चालन हुने यस प्रशिक्षणमा शारीरिक अभ्यास एवं योग अभ्यासलाई जीवन पद्धतिका रूपमा अवलम्बन गर्नका लागि नेपाल प्रहरीका प्रशिक्षकहरूबाट दैनिक रूपमा शारीरिक अभ्यास र विज्ञ योग प्रशिक्षकहरूबाट योग प्रशिक्षण गराइन्छ। यसका साथै प्रशिक्षार्थीहरूलाई विभिन्न खेलकुद क्रियाकलापहरूमा पनि सहभागी गराइन्छ। त्यसै गरी समाज र राष्ट्रप्रतिको उत्तरदायित्वको भावना विकास गर्ने उद्देश्यले देशका ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाहरूको अध्ययन अवलोकन, बागमती सफाई अभियान, रक्तदान कार्यक्रम जस्ता क्रियाकलापहरूमा सहभागी गराउने गरिएको छ। मुलुकको भौगोलिक, सामाजिक, सांस्कृतिक, आर्थिक पक्षहरूको अध्ययन गरी सेवा प्रदायकको भूमिका अभिमुखीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले 1 हप्ताको देश दर्शन कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। शासकीय प्रबन्ध एवं प्रशासन सम्बन्धी समसामयिक विषयवस्तुहरूमा विज्ञहरूबाट प्रस्तुति तथा अन्तर्क्रिया कार्यक्रम प्रत्येक हप्ता सञ्चालन गर्ने गरिन्छ। साथै सेवा प्रवाह एवं शासकीय व्यवस्थापनको प्रभावकारितामा प्रत्यक्ष वा परोक्ष रूपमा भूमिका रहने विभिन्न सरकारवाला निकायहरूमा अवलोकन र अन्तर्क्रियाको कार्यक्रम आयोजना गरिन्छ। अधिकृतहरूको व्यक्तित्व विकासका थप आयामहरूमा अभिप्रेरित गर्नका लागि साहित्यिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम एवं नृत्य प्रशिक्षणहरू समेत सञ्चालन गरिन्छ। हामी सुरुमै गएर हाम्रो चाहिँ रिस्पोन्सिबिलिटी अज्युम गर्दाखेरि चाहिँ हामीलाई के कुराको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ त्यही अनुसार मोड्युल बनाएर डिजाइन गरेर जसरी चाहिँ हामीलाई यहाँ चाहिँ डेलिभर गर्नुभएको छ त्यसले चाहिँ एक लेभलको कन्फिडेन्स चाहिँ आएको छ। धेरै ज्ञानवर्धक कुराहरू र व्यावहारिक कुराहरू सिक्ने अवसर पाएका छौँ र विशेषतः जुन हामीलाई कक्षामा सामूहिक कार्यहरू गराइन्छ, ग्रुप वर्कहरू दिइन्छ र त्यसलाई प्रेजेन्टेसन गर्ने अवसर प्रदान गरिएको छ, त्यो अत्यन्त सराहनीय छ। वर्क स्टेसनमा जाँदा हाउ टु परफर्म बेटर, हाउ टु बी अ गुड म्यानेजर भन्ने हिसाबले हामीलाई एउटा ग्रुमिङ गर्नको लागि ट्रेनिङको माध्यमबाट एकदमै राम्रो प्लेटफर्म प्रदान गरेको छ। साथसाथै हामीलाई ग्रुम पनि गरेको छ। टाइम म्यानेजमेन्ट कुराहरू, डिसिप्लिनका कुराहरू जुन सिकाएको छ त्यो अत्यन्तै सराहनीय छ। त्यसबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ। डिफ्रेन्ट स्किल्सहरू पनि एकदम एनहान्स भएको मलाई फिल भएको छ। कुनै मोड्युलले चाहिँ हामीलाई थाहा भएकै कुराहरू रिभाइज र अपडेट गर्यो भने कुनै मोड्युलहरूले चाहिँ डिफ्रेन्ट हाम्रो म्यानेजरियल प्रोफिसियन्सीदेखि लिएर अरू डिफ्रेन्ट इन्टरपर्सनल स्किल्सहरूदेखि लिएर धेरै इम्प्रुभ गर्यो। नेपालमा यो लेभलको, यो गुणस्तरको ट्रेनिङ इन्स्टिट्युट छ भन्ने मैले यसअघि कल्पना गरेको थिएन। यहाँको कोर्सको डिजाइन, यहाँ पालना गर्ने समयको पालना, पङ्क्चुअलिटी र टिचरहरूको सिलेक्सन लगायतका यी सम्पूर्ण कुराहरूले वास्तवमा यो स्टाफ कलेजको नेतृत्वले राम्रो ट्रेनिङ सञ्चालन गरिरहेको छ भन्न म सक्छु। सरकारी निकाय र सार्वजनिक संस्थानमा सेवारत अधिकृतहरूको आधारभूत सक्षमता अर्थात् कोर कम्पिटेन्सिज र सिकाइ आवश्यकता पहिचान गरी तदनुरूप तृतीय श्रेणीका अधिकृतका लागि 30 कार्य दिनको प्रोफेसनल कोर्स अन म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट र द्वितीय श्रेणीका अधिकृतहरूका लागि 35 कार्य दिनको एडभान्स कोर्स अन म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट सञ्चालन गर्दछ।
यी कार्यक्रमहरूमा आफूलाई सेवा प्रदायक मात्र नभई सेवाग्राहीको ठाउँमा राखेर सोच्ने, उनीहरूको अवस्थाप्रति समानुभूति राख्ने र सेवाग्राहीको आवश्यकता अनुरूप सार्वजनिक नीति निर्माण एवं कार्यान्वयन गर्ने विषय प्रशिक्षार्थी अधिकृतहरूलाई व्यावहारिक रूपमा अभ्यास गराउन इन्गेजिङ विथ लोकल गभर्मेन्ट ELG, कनेक्टिङ टु कम्युनिटी C2C, नो योर इकोनोमी KYE, पब्लिक सर्भिस इनोभेसन PSI जस्ता सृजनात्मक सिकाइ मोड्युलहरू सञ्चालन गरिन्छ। यो PCMD ट्रेनिङमा 4वटा मोड्युलहरू छ। त्यसले चाहिँ हाम्रो प्रोफेसनल रिलेसनसिप सँगसँगै पर्सनल रिलेसनसिपलाई पनि मजबुत बनाउनलाई कसरी गर्ने भन्ने खालको एउटा व्यवहारिक लर्निङ हामीलाई दिएको छ भने सँगसँगै यसले चाहिँ हाम्रो इन्टिग्रेटिभ बिल्डिङमा पनि निकै नै महत्त्वपूर्ण हेल्प गर्नेछ भन्ने मलाई चाहिँ रियलाइज भएको छ। सँगसँगै हाम्रो अफिसहरूमा हामीसँग भएको रिसोर्सहरूलाई कसरी युटिलाइज गर्ने, त्यसपछि हामीले जुन टार्गेट राखेका हुन्छौँ त्यो रिजल्टलाई कसरी एचिभ गर्ने भन्ने चाहिँ एउटा खालको हामीलाई व्यवहारिक ज्ञान चाहिँ यहाँ सिकाइएको छ। त्यो मल्टिपल भेराइटी अफ टेक्निक्स र क्लासरुम पेडागोजी चाहिँ एकदमै डिस्टिङ्क्ट लाग्यो। अहिलेसम्मको मैले एकाडेमिक एचिभमेन्ट जे जति गरेँ त्योभन्दा अलिक पृथक लाग्यो। ओभरअलमा चाहिँ यो तालिम एकदमै उपयोगी पनि लाग्यो, एकदमै हाम्रो सेवा प्रवाह गर्नको लागि सहयोगी पनि भयो र आफ्नो भूमिका एउटा सरकारी कर्मचारीको भूमिका निर्वाह गर्नको लागि नागरिकले सरकारी कर्मचारीलाई कसरी हेर्न चाहेका छन्, हामी कति इथिकल हुनुपर्दछ, हामी चाहिँ कसरी नागरिकप्रति इन्टिग्रिटी हुनुपर्दछ भन्ने कुरा पनि हामीले यसबाट सिक्यौँ। KYEबाट चाहिँ हामीलाई हाम्रो देशको अर्थतन्त्रको एउटा पाटोको रूपमा कुनै एउटा विषयमा बुझ्न पनि मद्दत गर्यो। त्यस्तै C2Cले एउटा समुदायसँग जोड्ने र त्यो समुदायबाट चाहिँ समुदायका आवश्यकता के हुन् पहिचान गराएर त्यसका समस्या र निदानका लागि सरकारलाई सल्लाह सुझाव दिनलाई एउटा मोडलको रूपमा विकास गरेको हामीले पायौँ। त्यस्तै थ्योरिटिकल क्लासहरू पनि बढी इन्टरेक्टिभ, धेरै पार्टिसिपेटिभ र न्यू अप्रोचहरूलाई र करेन्ट सिचुएसनलाई ल्याएर प्रस्तुतिकरण गर्नुभयो र यसले हामी जस्ता प्रशिक्षार्थीलाई धेरै लाभ पुग्न गएको मैले ठानेको छु। प्रतिष्ठानका प्रमुख कार्यक्रमहरूमध्ये वरिष्ठ कार्यकारी विकास कार्यक्रम पनि एक हो। नेपाल सरकारका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूले विशिष्ट श्रेणीमा पदोन्नतिका लागि अनिवार्य रूपमा लिनुपर्ने यो कार्यक्रममा वरिष्ठ अधिकृतहरूको आधारभूत सक्षमताको रूपमा पहिचान गरिएका नेतृत्व सिप, सदाचार, रणनीतिक व्यवस्थापन, शासकीय व्यवस्थापन र सार्वजनिक नीति विषय क्षेत्रलाई समावेश गरी 5 मोड्युलमा तर्जुमा गरिएको यो कार्यक्रम 40 कार्यदिनको हुन्छ। प्रशिक्षण मोड्युल सम्पन्न भएपछि प्रशिक्षार्थी अधिकृतहरूले सम्बन्धित विषयको सिकाइलाई 1 महिनाको एक्सन लर्निङ अन्तर्गत आफ्नो कार्यस्थलमा कार्यान्वयन गरी सोको प्रतिवेदन अर्को मोड्युल सुरु हुनु अघि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक प्रशासनका विभिन्न सवालहरूसँग सम्बन्धित विषय क्षेत्रमा 6 महिनासम्म समूहगत अभ्यास गरी तयार गरिएको सार्वजनिक नीतिको प्रस्ताव नेपाल सरकार समक्ष प्रस्तुत गरिन्छ। यसको सिकाइहरू इन्टिग्रिटीका कुरा, लिडरसिपको कुरा, गभर्नेन्सका कुराहरू, स्ट्राटेजिक म्यानेजमेन्टका कुराहरू अत्यन्तै आवश्यक रहेछ र यी सिकाइहरू चाहिँ वास्तवमा चाहिँ थ्योरिटिकल मात्र नभइकन धेरै जस्तो व्यवहारिक थियो र त्यो व्यवहारिक सिकाइहरू चाहिँ मैले यहाँ चाहिँ एप्लाई गरिकन चाहिँ ती ज्ञानहरूलाई चाहिँ सिपमा परिवर्तन गर्न सकेको अनुभव मैले गरेको छु। एज अ म्यानेजर चाहिँ कसरी बस्नुपर्छ, कसरी ट्याकल गर्ने, के गर्नुपर्छ भन्ने चाहिँ एकदमै ठुलो यसले चाहिँ मलाई हेल्प गरेको छ र मैले आएर चाहिँ एज अ त्यो त्यहाँबाट सिकेर आएपछि चाहिँ एज अ त्यो म्यानेजर गर्दाखेरि डेफिनेटली मलाई आफूलाई पनि सजिलो भएको छ र डिपार्टमेन्टलाई पनि डेफिनेटली चाहिँ राम्रो भएको महसुस गरेको छु। प्रतिष्ठानले सेवा प्रवेश तथा सेवाकालीन नियमित प्रशिक्षणका अलावा प्रशिक्षक प्रशिक्षण, नेतृत्व सिप विकास, परियोजना व्यवस्थापन, सार्वजनिक खरिद व्यवस्थापन, लैङ्गिक समता एवं सामाजिक समावेशीकरण लगायत सामाजिक प्रशासनका विभिन्न आयामहरूमा छोटो अवधिका प्रशिक्षण तथा कार्यशाला गोष्ठीहरू पनि सञ्चालन गर्दै आएको छ। नीति निर्माण, शासकीय प्रबन्ध र सार्वजनिक प्रशासनका समसामयिक सवालहरूमा छलफल, अन्तर्क्रिया गरी नवीन दृष्टिकोण निर्माण गर्ने उद्देश्यका साथ नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरूको सहभागिता रहने सेक्रेटरी कोलिकुम पनि एक प्रमुख कार्यक्रम हो। प्रतिष्ठानले सञ्चालन गर्ने सबै प्रशिक्षण कार्यक्रमहरू र कार्यकारी विकास कार्यक्रमहरूमा
सिकाइ आवश्यकता पहिचान गरी तदनुरूप प्रशिक्षण पाठ्यक्रम तयार गर्ने, त्यसमा समयानुकूल परिष्करण गर्दै जाने, कार्यक्रम संयोजन गर्ने र सिकाइ सेसन एवं क्रियाकलापहरू सञ्चालन गर्ने गराउने कार्यमा व्यवस्थापन सिकाइ समूह र शासन तथा विकास व्यवस्थापन सिकाइ समूह गरी 2वटा विशिष्टीकृत विभागहरू र विभाग अन्तर्गत विषयगत प्रशिक्षण केन्द्रहरू क्रियाशील रहेका छन्। व्यवस्थापन सिकाइ समूह अन्तर्गत 4वटा विषयगत प्रशिक्षण केन्द्रहरूबाट प्रशिक्षक प्रशिक्षण, नेतृत्व तथा व्यवस्थापकीय सिप विकास, वित्तीय व्यवस्थापन, ज्ञान व्यवस्थापन जस्ता विभिन्न विषयमा विशिष्टीकृत प्रशिक्षण कार्यक्रम र अनुसन्धान एवं परामर्श कार्यहरू सञ्चालन हुने गर्दछ। प्रतिष्ठानको बृहत उद्देश्य नै डेभलपिङ लिडर्स हु विल टेक इनिसिएटिभ्स एन्ड मेक ए डिफरेन्स इन पब्लिक सर्भिस रहेको छ र प्रतिष्ठान आफैलाई एउटा सेन्टर अफ एक्सलेन्स इन लर्निङ एन्ड डेभलपमेन्टको हिसाबले विकसित गर्दै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हामीले व्यवस्थापनका विविध आयामहरू, यसका नेतृत्व, व्यवस्थापकीय सिप, वित्तीय व्यवस्थापन, रणनीतिक व्यवस्थापन जस्ता विभिन्न आयामहरूमा हामीले प्रशिक्षण कार्यक्रमहरू तर्जुमा गर्ने र त्यसको सञ्चालन गर्ने गरिरहेका छौँ। खास गरिकन हामीले पछिल्लो समयमा नेपालको सार्वजनिक क्षेत्र, खास गरी सरकारी निकाय र सार्वजनिक संस्थानहरूलाई यस्ता प्रकृतिका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यस्ता कार्यक्रमहरूको उद्देश्य ती सङ्गठनहरूको एउटा सङ्गठनात्मक विकासमा सहयोग पुर्याउनु पनि रहेको छ। त्यसै गरी सार्वजनिक नीति, शासकीय प्रबन्ध, विकास व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहका विविध विषयमा प्रशिक्षण कार्यक्रम तथा अनुसन्धानात्मक कार्यहरू शासन तथा विकास व्यवस्थापन सिकाइ समूहले सञ्चालन गरिरहेको छ। पञ्चवर्षीय रणनीतिक योजनाले दिशानिर्देश गरे अनुसार हामीले हाम्रा कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने, थप प्रविधिमय बनाउने र अनुसन्धानमा आधारित बनाउने हिसाबले हामी काम गरिरहेका छौँ र सँगसँगै हामी नवीन सोच अथवा नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्ने र विश्वमा आएका जुन नयाँ सिपहरू छ, ज्ञानहरू छ, त्यो ज्ञानहरूलाई पनि मध्यनजर गर्दै हामीले हाम्रा सेवाहरूलाई कसरी उन्नत तरिकाले दिन सक्छौँ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ र यस मार्फत चाहिँ नेपालको सार्वजनिक प्रशासनलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले हामी निरन्तर त्यसमा खोज गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ र हाम्रा कार्यक्रमहरूलाई त्यो अनुसारले सुधार गर्दै लिएर गइरहेका छौँ। अनुसन्धान प्रतिष्ठानको अर्को महत्त्वपूर्ण कार्यक्षेत्र हो। प्रशिक्षकहरूले नियमित रूपमा व्यवस्थापन विकास एवं शासकीय प्रबन्ध सम्बन्धी समसामयिक विषयवस्तुमा अध्ययन अनुसन्धान गर्ने गर्दछन् भने प्रतिष्ठानले सार्वजनिक संस्थाहरूको सङ्गठनात्मक सुधार एवं विकाससँग सम्बन्धित परामर्श सेवा समेत प्रदान गर्दै आएको छ। परामर्श सेवामा खास गरी हामी 2 किसिमको चाहिँ परामर्श चाहिँ सेवा सम्बन्धी काम गर्छौँ। एउटा हामी ट्रेनिङ कन्सल्टेन्सी अथवा तालिम सम्बन्धी परामर्श सेवा भन्छौँ र अर्को चाहिँ हामी परामर्श सेवा भन्छौँ, कन्सल्टिङ सर्भिस भन्छौँ। यो तालिम सम्बन्धी परामर्श सेवा अन्तर्गत खास गरी सार्वजनिक निकायहरूको लाई विशेष किसिमका, विशेषज्ञ किसिमका र छोटो प्रकृतिका, छोटो किसिमका चाहिँ तालिमहरू हामी प्रदान गर्छौँ र प्रायः त्यस्ता चाहिँ तालिमहरू चाहिँ सशुल्क चाहिँ हुने गर्छन् र परामर्श सेवा अन्तर्गत चाहिँ सार्वजनिक निकायका नीति, कार्यक्रम अथवा तिनको सङ्गठन व्यवस्थापन लगायतका विषयमा चाहिँ हामीले अध्ययन गरेर चाहिँ प्रतिवेदन दिने गर्दछौँ। नयाँ संविधान अनुरूप मुलुकमा सङ्घीय शासन प्रणालीको अभ्यास भइरहेको परिप्रेक्ष्यमा सङ्घीयता सम्बन्धी अध्ययन अनुसन्धान र प्रशिक्षण तथा परामर्श सेवा प्रदान गर्ने राष्ट्रिय स्तरको एक विशिष्टीकृत स्रोत केन्द्रको आवश्यकता महसुस गरी प्रतिष्ठानमा सङ्घीयता अध्ययन केन्द्रको स्थापना गरिएको छ। सङ्घीयता अध्ययन केन्द्रले मुख्यतः 3वटा क्षेत्रमा काम गर्छ। यसले प्रशिक्षणको कुरा गर्छ। प्रशिक्षणमा पनि अहिले हामीले 2वटै विधिहरू, यसको अनलाइन विधि र सँगसँगै भौतिक उपस्थितिमा गरिने विधिहरू, 2टै विधिहरू अपनाएर हामीले तालिमहरू सञ्चालन गरिरहेका छौँ र त्यसमा कामहरू गर्दैछौँ र ती तालिमहरू चाहिँ 3 तहको सरकारलाई, सङ्घ, प्रदेश, स्थानीय तह र सँगसँगै राजनीतिक निर्वाचित प्रतिनिधिहरूलाई पनि समेटेर हामीले त्यो तालिमहरू सञ्चालन गरिरहेका छौँ। त्यो सँगसँगै अध्ययन अनुसन्धानका कुराहरू र परामर्शका कुराहरू र हामीले अहिले चाहिँ यो प्रकाशनका कुराहरू, विभिन्न अनुसन्धान गरिसकेपछि प्रकाशनका कुराहरू र एउटा स्रोत केन्द्रको रूपमा यसलाई हामीले स्थापना गरिरहेका छौँ। नेपालको सङ्घीय शासन प्रणालीलाई
का विविध पक्षहरूमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई कसरी थप मजबुत बनाउन सकिन्छ भन्ने हिसाबले हामीले कामहरू गरिरहेका छौँ। र अहिले हामीले संहितासँग सम्बन्धित विषयहरूमा विभिन्न स्रोत पुस्तकहरू निकालेका छौँ। नेपालको सङ्घीय शासन प्रणाली भनेर पुस्तक निकालेका छौँ र अहिले भर्खरै हामीले चाहिँ एउटा अनलाइन भर्चुअल कोर्स तयार गरेका छौँ, वित्तीय संहिता सम्बन्धी भर्चुअल कोर्स। त्यो विशेषतः यो वित्तीय संहितामा काम गर्ने कर्मचारी, वित्तीय संहितामा चासो राख्ने व्यक्तिहरू र सँगसँगै निर्वाचित जनप्रतिनिधिहरूलाई हुने गरी चाहिँ हामीले त्यो अनलाइन कोर्स तयार गरेका छौँ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान उत्कृष्ट कार्य सम्पादन र निरन्तर सुधारमा विश्वास राख्ने संस्था हो। त्यसका लागि प्रशिक्षक तथा प्रशासनिक कर्मचारीहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उच्च अध्ययन र विभिन्न विषयमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। यसैगरी सार्वजनिक नीति विषयको क्षमता विकासमा गरेको निरन्तर प्रयास र यसबाट हासिल उपलब्धिको मूल्याङ्कन गरी नीति अनुसन्धान प्रतिष्ठानले नीति सम्मान 2079 द्वारा प्रतिष्ठानलाई सम्मानित गरेको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान सार्वजनिक क्षेत्रको क्षमता विकासमा समर्पित मुलुककै अग्रणी संस्था, एक लर्निङ अर्गनाइजेसन र ज्ञान केन्द्रका रूपमा विगत 4 दशकदेखि क्रियाशील रहँदै आएको छ। नेपाल सरकार र सार्वजनिक क्षेत्रको बदलिदो आवश्यकता अनुरूप क्षमता विकासका कार्यक्रमहरूलाई समय सापेक्ष परिमार्जन र परिष्करण गरी सञ्चालन गर्ने गरिएको छ। प्रतिष्ठानले अत्यन्तै महसुस गरेको र नेपाल सरकारले पनि हामीसँग अपेक्षा गरेको कुरो भनेको कि अहिलेको राजनीतिक परिवर्तनसँगै मुलुक सङ्घीय संरचना गएको छ। यो सङ्घीय संरचनाले धेरै नौला कुराहरूको अभ्यास गरेको छ। कुराहरू नौला छन्, त्यो जान्नुपर्ने छ र काम गर्ने हाम्रो कर्मचारीहरूले त्यो क्षमताको विषयमा, त्यो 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 सिकाइको विषयमा र त्यसलाई आफूले व्यवहारिक रूपमा उतार्ने विषयमा त्यसको ज्ञानको खोजी गरिरहनु भएको छ। त्यसकारण हामी सङ्घीय प्रणाली, यसको अभ्यासहरू र भोलि काम गर्ने तौर तरिका, खास गरी हरेक सरकारले आफ्नो उत्तरदायित्वको रूपमा निर्वाह गर्नुपर्ने भूमिका, संविधानले निर्दिष्ट गरेका अनुसूची बमोजिम गर्नुपर्ने काम र त्यो कार्य सम्पादन गर्नुपर्ने सन्दर्भमा चाहिने क्षमताको विषयमा पनि हामी छलफल बहस गर्छौँ। राजनीतिक व्यक्तित्वहरूलाई पनि आमन्त्रण गर्छौँ र यसका प्र्याक्टिसनरहरू अथवा विज्ञहरूलाई पनि हामी आमन्त्रण गर्छौँ र जो मान्छे काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामी यहाँ सहभागी गराएर एक किसिमको ज्ञानको आदान प्रदान गर्छौँ र जसले गर्दा भोलि सहज रूपमा व्यवस्थामा भिज्न, व्यवस्थाले परिकल्पना गरेका सोचहरूमा काम गर्न अभ्यस्त हुन यसले सिकाउँछ। यो कार्यदिशातिर अहिले प्रतिष्ठान गइरहेको छ। सार्वजनिक सेवामा रूपान्तरण ल्याउनका लागि पहल कदमी लिने, नेतृत्व विकास गर्ने बृहत उद्देश्य रहेको यस प्रतिष्ठानको पञ्चवर्षीय रणनीतिक योजनाले गुणस्तरीय सिकाइका अवसरहरू विस्तार गर्ने, प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गर्ने र साझेदारी एवं सहकारी प्रवर्धन गर्ने रणनीतिक लक्ष्यहरू हासिल गर्दै सिकाइ र विकासको एक उत्कृष्ट केन्द्र अर्थात् सेन्टर अफ एक्सिलेन्सको रूपमा विकसित गर्ने दूरदृष्टिका साथ अघि बढिरहेको छ। उत्कृष्टताको यस यात्रामा प्रतिष्ठानलाई नेपाल सरकार एवं सबै सरकारवाला निकायहरूको निरन्तर सहयोग र साथ अपरिहार्य रहन्छ। मलाई गर्व पनि लाग्छ कि एक किसिमले अलिकति नेपाल सरकारलाई सारभूत रूपमा केही योगदान गर्न सक्ने, अध्ययन अध्यापन गराउने, अनुसन्धान गर्ने, त्यस्तै गरी क्षमता विकासका कार्यक्रममा संलग्न यो संस्थामा बसेर मैले पनि काम गर्ने अवसर पाएँ। यो मेरो लागि आफैमा एउटा गौरवको विषय हो र म यहाँ रहउन्जेल बसुन्जेलसम्म यो संस्थालाई अझ उन्नतिशील कसरी बनाउन सकिन्छ भन्ने विषयमा साझेदार व्यक्तिहरूसँग, नेपाल सरकारसँग, त्यस्तै सम्बद्ध कर्मचारी साथीहरूसँग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि मेरो सौहार्दता सम्बन्ध बढाउने दिशामा मैले कार्य गर्नेछु।